बालेन शाहको परिचयसँगै परिवर्तन जोडिन्छ। परिवर्तन केमा भन्दा विकासमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले छोटो समयमा नै काठमाडौँको रूपरङ्ग फेरिदिएका छन्। युवा जोश जागर र विवेकलाई प्रयोग गरेर काठमाडौँको स्वरूप यसरी परिवर्तन गरिदिएका छन् कि जुन परिवर्तन हेर्दा विकास गर्ने चाहना भयो भने असम्भव भन्ने रहेनछ भन्ने कुराको सबैलाई महसुस भएको छ। लामो समयदेखि राजनीति गर्दै आएका र जनताले धेरै भरोसा गरेका नेताहरूले गर्न नसकेको काम बालेन शाहले गरेपछि उनको लोकप्रियता यसरी बढेको छ कि आज बालेन शाहलाई बुढा आमा बुवादेखि बच्चा बच्चीले समेत चिन्छन्। प्रदूषण र अव्यवस्थित शहरीकरणले थला परेको काठमाडौँ सिटी अहिले भने झुरमुराएको छ। बालेन शाहले महानगरमा विकाससँगै वर्षौंदेखि कर छलेर व्यवसाय गरेकासँग कर असुली गरी महत्वपूर्ण काम गरेका थिए। साथै उनले ऐतिहासिक महत्व बोकेका सार्वजनिक सम्पत्तिको पनि खोज र अनुसन्धान जस्तो महत्वपूर्ण काम गरेका छन्। उनले टुकुचा खोलाको उत्खनन, काठमाडौँको फोहोर व्यवस्थापन र सडक व्यवस्थापन जस्ता महत्वपूर्ण काम गरिसकेका छन्। उनको यो कार्यदेखि काठमाडौँ वासी लगायत सम्पूर्ण देशवासी नै खुसी छन्। अहिले त म सिङ्गल अनम्यारिड हो, अर्को जन्ममा म यति अब एउटा छोरी भएर जन्मियो भने म बालेन जस्तो बाबु जन्माउँछ, यति मलाई मनपर्छ। म हरेक रात हरेक दिन उसको एउटा कार्यक्रम पहिला गइसक्यो कार्यक्रम पनि त्यो नयाँ ऊ आएन भने म फेरि त्यही पुरानो दोसारी हेर्छु के, मलाई यति मनपर्छ। यति बेला काठमाडौँ महानगरपालिकामा बालेन शाहले 200 भन्दा धेरै फल्चा बनाउने योजना बनाएका छन् भने फल्चाको उद्घाटन समेत गरिसकेका छन्। काठमाडौँको इतिहास बोकेको फल्चा धेरैलाई थाहा नभएको बेला बालेन शाहले फल्चा बनाएकोमा काठमाडौँवासी एकदमै खुसी छन्। फल्चा अर्काको काठबाट तयार गरिएको छ भने यो सडकमा यात्रुहरूलाई आराम गर्नको लागि अथवा गाडी कुरेर बस्ने यात्रुहरूको प्रयोजनको लागि बनाइएको हो। बालेन शाहले अहिले काठमाडौँमा सिपमूलक तालिम दिइरहेका छन् भने देशभरिबाट उक्त शिविरमा सिप सिक्नको लागि लर्को लागेको छ। बालेनको उक्त कार्यलाई लिएर धेरैले बालेन शाहको प्रशंसा र उनलाई धन्यवाद ज्ञापन गरिरहेका छन्। विश्वकै सबैभन्दा महँगो फिल्म फेस्टिभल क्यान्स फिल्म फेस्टिभलमा काठमाडौँका मेयर बालेन शाहलाई निमन्त्रणा आएको छ। सम्भवतः यस्तो निमन्त्रणा नेपालको लागि पहिलो हो। त फिल्म फेस्टिभलमा बालेन शाह 3 दिनसम्म रुक्नेछन् भने उनीसँगै उनको 2 सल्लाहकार पनि जाँदैछन्। क्यान्स फिल्म फेस्टिभलमा बालेन शाहको उपस्थितिले नेपाली फिल्मलाई त फाइदा हुने नै भयो, साथै देशको लागि पनि फाइदाजनक हुनेछ किनभने बालेन शाहको उपस्थितिले देशको सांस्कृतिक महत्त्व पनि बढ्नेछ। बालेन शाह काठमाडौँ सिटीलाई विश्वमा नमुना सिटी बनाउने तर्खरमा छन् र उनलाई बिस्तारै विश्वले चिन्दैछ। तपाईँहरूलाई पनि बालेन शाहको काम मन परेको छ भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने तपाईँको एउटा सब्सक्राइबले हामीलाई नयाँ काम गर्ने थप ऊर्जा मिल्नेछ।